त्यो साथीहरूले मेरो साथीहरूले अब फेसबुकहरुमा मम्मीको फोटो आफ्नो फोटो जोडाएर राख्नुहुन्छ फेसबुकमा कहिले कसै हेरि पनि हालिन्छ नि त अनि त्यस्तो देख्दा चाहिँ एकदम गाह्रो लाग्छ हाम्रो पनि भइदिएको भए सायद राख्थे होला मेरो पनि मोबाइल भएको भए फेसबुक चलाउँथे होला जस्तो मनमा कुरा चाहिँ खेल्छ तर बाहिर भन्न त सकिन्न तर पनि हरेक कुरा मनमा गुम्साएर चाहिँ बसेको छु एकदम रहर लाग्छ राम्रो खाना लाग्छ मिठो खान मन लाग्छ राम्रो लाउन मन लाग्छ तर पनि पुग्दैन नि त मलाई त्यस्तो गरेर नपाउन्जेल यही माया भोक हुन्छ लाएपछि मुटुको रोग हुन्छ मन पोल्छ बिमला परियारले सानै छँदा आफ्नो आमा बुबालाई गुमाउनु भयो र आमाको सपना थियो छोरीलाई ठुलो गायक भएको देख्ने सपना र यति बेला आमा साथमा नरहे पनि बिमलाले आमाको सपना पुरा गर्नको लागि यति बेला बिमला परियार लागिरहनु भएको छ बिमला परियारको यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला उहाँले सुधार गर्नुपर्ने कुराहरू के छन् ती कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रा लागि पनि केही सुझाव सल्लाहहरू छन् भने पनि ती कुराहरू पनि तल उल्लेख गरिदिनु होला र आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर ठिकै छु के गरिरहनु भएको त डर मिलाउँदै हुनुहुन्छ अनि तपाईले निकै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर हामी टाढादेखि तपाईलाई खोज्दै आएको है र अब एकछिन बसेर अब हामीलाई सुनाउनु पर्यो है त हजुरको शुभ नाम मेरो नाम बिमला परियार बिमला हजुरको घर छत्रकोट गाउँपालिका 2 पल्लीकोट गुल्मी है हजुर अनि के गर्नुहुन्छ हजुर म चाहिँ अध्ययन गर्छु अहिले 10 मा अनि त्यही हो गीत पनि गाउनुहुन्छ हजुर ठिक छ हामी कुराकानी गर्दै गर्छौं सबैभन्दा सुरुमा चाहिँ हाम्रो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरुको लागि एउटा कुनै गीत गाउनुहुन्छ म गीतै गाउँछु के लाग्यो रानी स्टोरी बने तानी स्टोरी बने ता एउटा मात्रै गुण सम्झ्यौ भने त माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै हो निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै हो हजुर तिमलाई धोका दिनु र म मर्नु एकै हो हजुर कसको लागि डेडिकेट गर्नुभयो गीत त्यस्तो चाहिँ हैन गीत मात्रै अलिअलि होला है हैन अनि घरमा को हुनुहुन्छ घरमा चाहिँ बहिनी म छौं बहिनी तपाई हुनुहुन्छ हजुर अनि तपाई कहिलेदेखि गीत गाउन थाल्नुभयो म कक्षा 3 मा पढ्दादेखि गाउँछु कक्षा 3 पढ्दादेखि गाउनुहुन्थ्यो हजुर अनि तपाईलाई यो गीत संगीत
क्षेत्रतर्फ तपाईँ कसरी आकर्षित हुनुभयो? त्यो चाहिँ मलाई त्यति इन्ट्रेस्ट थिएन सानैमा। गाउनु चाहिँ एकदमै गाइरहन्थेँ अरे, जहाँ बस्दा पनि खाना खाने बेलामा नि गाउँथेँ अरे। तर मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन, म यही गायक क्षेत्रमै लाग्ने भन्ने मेरो सोच चाहिँ होइन। तर मेरो मम्मीले के भन्नुभएको भने त्यो सोह्रमच्छमा गाउँछु भन्दा हुन्छ गाएर सुना भने, अनि भन्नुभयो। अनि मैले गाएर सुनाएँ, अनि गाएर सुनाइसकेपछि त गायक नै बनिस् भन्नुभयो। फेरि त्यो मलाई भनेको 2-3 महिनामै मम्मी बित्नुभयो। त्यसपछि मनमा एकदमै लाग्यो, मम्मी नभए पनि मम्मीको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म यो क्षेत्रमा लागेको। मम्मीको सपना थियो गायक बनाउने छोरीलाई? हजुर, मेरो भन्दा पनि मेरो मम्मीको सपना। मम्मी कहिले बित्नु भएको? म त्यही कक्षा 3मा पढ्दै हो, म सानै थिएँ। त्यति बेला त्यो सोह्रमहोत्सव पनि भयो। त्यसपछि म त्यो प्रोग्राममा गीत गाएँ, अनि त्यसपछि 2-3 महिनामै हो। मम्मी हुनुहुन्न अहिले? नै हुनुहुन्न। बाबा पनि हुनुहुन्न। बाबा नि हुनुहुन्न? नै। भनेपछि सानैमा मम्मी बाबाको साथी गुमाउनु भयो? हजुर। कतिको मिस गर्नुहुन्छ? एकदम मिस गर्छु नि, धेरै। अझै दसैँ तिहारमा, खास गरेर दसैँमा त एकदम याद आउँछ। दसैँ तिहारमा, चाडपर्वहरूमा धेरै याद आउँछ है। सबैको घरमा मम्मी बाबाहरूले छोराछोरीलाई आशीर्वाद दिएर टिका लगाइँदाखेरि मलाई आफूलाई पनि त्यस्तो रहर त हुन्छ नि है। एकदम कस्तो हुन्छ, अब गएर छेमाहरूले मामाहरूले टिका लगाइदिँदा यस्तो आशिक दिनुहुन्छ, बाहिरै आशिक दिनुहुन्छ। त्यति बेला झनै धेरै आँसु आउँछ। यही ठाउँमा मम्मी भइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ। तर मामा माइजू छेमाहरूले आशिक दिँदा एकदम आँसु आउँछ कि, कस्तो रुन भन्दा नि कस्तो रुन मन लाग्छ। निकै मिस गर्नुहुन्छ है। र मम्मीको जुन सपना थियो छोरीलाई गायक बनाउने, र यति बेला तपाईँ धेरै चर्चामा हुनुहुन्छ है, गायिका बन्दै हुनुहुन्छ र चर्चामा पनि हुनुहुन्छ। यो यति बेला मम्मीले यो देख्नु भएको भए पनि कति खुसी हुनुहुन्थ्यो होला? हजुर, म त्यो जुन फ्रेममा तपाईँहरूले अहिले भिडियो गरिरहनु भएको छ होइन, त्यसमा म साइडमा बसेर मैले गीत गाएर यो ठाउँमा मेरो मम्मीलाई राख्थेँ जस्तो लाग्छ कि मलाई। म साइडमा गाउने, नाम मेरो होस्, तर फोटो चाहिँ मेरो मम्मीको राख्थेँ मैले। त्यस्तै सोच्नु भएको थियो? ल अनि ल ठिक छ, तपाईँको मम्मीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त ल। हुन्छ, त्यस्तो मम्मीलाई नै भन्नाले हुन त माया पिरतीको गीत हो, तर पनि यो चाहिँ मम्मीको लागि। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदा नि रे मोया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदा नि रे मोया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम। हजुर, निकै मिठो स्वर छ। कतिपयले त तपाईँको स्वर विष्णु माझीको जस्तै रहेछ भने भन्नुहुन्छ। हामीले चाहिँ तपाईँको भिडियोहरूको केही कमेन्टहरू हेरेका थियौँ। त्यो कमेन्टहरूमा विष्णु माझीको जस्तै स्वर, शान्तिश्री परियारको जस्तै स्वर भनेर कमेन्टहरू गर्नुहुन्छ। त्यो कमेन्ट तपाईँले पनि हेर्नुहुन्छ होला, कस्तो लाग्छ त्यो कमेन्टहरू हेर्दाखेरि?
वास्तवमा कुरा यस्तो छ, अलिक गम्भीरै छ कि मतलब अब मेरो दाइहरूले त चलाउनुहुन्छ, मतलब अरू दाइहरूले गाउँको अरूले भन्दा त राम्रो लाग्छ, खुसी लाग्छ। तर विशेष गरी मैले चाहिँ हेर्न पाउँदैन, किनकि अब घरमा मोबाइल छैन अनि यो इन्टरनेटहरूबाट चाहिँ अलिक वञ्चित जस्तो म। त्यसैले घरमा मोबाइल पनि छैन अनि त्यो फेसबुकहरू त हेर्न परिजाओस्, युट्युबहरू, अनि प्लस हाम्रो घरमा टिभी पनि छैन त्यो कुनै सोहरू हेरौँ केही सिकौँ भन्नको लागि। त्यसैले हेर्न चाहिँ पाउँदैन, तर अरू दाइ दिदीहरूले भन्दा चाहिँ एकदम खुसी लाग्छ। इन्टरनेटबाट टाढा टाढा हुनुहुन्छ, टिभी रेडियो टिभी होइन ल्यापटपहरूबाट टाढा हुनुहुन्छ, त्यो सुविधा छैन घरमा। र त्यस्तो हुँदाहुँदै पनि यति मिठो स्वर कसरी भयो? कि तपाईँ यो साङ्गीतिक क्लासहरू लिनुहुन्थ्यो कि कसो? मैले त्यस्तो साङ्गीतिक क्लासहरू लिएको छैन, तर हाम्रो घरमा घरै पानी त आउँदैन। यहाँभन्दा लगभग अलि परपट्टि पानी लिन जानुपर्ने हुन्छ। त्यति बेला पानी लिन जाने क्रममा चाहिँ पलतिर एउटा उसको आबेको घरमा टिभी नै के रेडियो चलिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ गीतहरू आउँछ, त्यो राम्रो लाग्यो भने 2-3 पटक गीत आयो भने मैले चाहिँ कपीमा टिप्ने गर्छु। अनि लयहरू चाहिँ कोही साथीहरूले गाएको हुन्छ, अनि त्यसपछि त्यो 2-3 पटक अब रेडियोमा नै सुनिन्छ। अनि यसरी चाहिँ गीतहरू सिक्छु, तर अब आफ्नै त्यो मोबाइलबाट सुनौँ हेरौँ भन्ने चाहिँ छैन। घरमा घाँस दाउरा गर्दा पनि गीतहरू गुनगुनाउनुहुन्छ। हामी आउँदै गर्दा पनि तपाईँ जहाँ अघि काम गर्दै हुनुहुन्थ्यो त्यहाँ पनि गीत गाउँदै काम गर्दै गरिरहेको हामीले पनि देख्यौँ है। अनि तपाईँको घरमा चाहिँ घर व्यवहार कसरी चलाउनु भएको छ त? तपाईँहरूको आय स्रोत के छ? आय स्रोत के छ भन्दा अब त्यही नै हो, गाउँघरमा मेलापात नै हो। अनि कहिले बिदा हुन्छ त्यति बेला जान्छु, अनि त्यही नै हो। कहिले कसो अब दाइहरूले हेर्नुहुन्छ भन्दा पनि कस्तो भने दाइहरू इन्डिया जानुभएको थियो, एकदम दुःख पाएर आउनुभएको दाइहरू पनि लकडाउनमा पर्नु भयो, काम चलेन। त्यसरी दाइहरू पनि एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। अनि अब घरमा पनि त्यस्तै दाइहरूलाई पनि त्यस्तै परिगयो। अनि त्यसैले गाह्रो त एकदम गाह्रो नै छ, तर पनि अब त्यही नै हो, गाउँघरमा मेलापात गर्ने चलाउने त्यही हो। त्यसरी नै चलिरहेको छ है। हजुर, दुःख छ घरमा, एकदम दुःख छ। तपाईँलाई पनि रहर त लाग्छ होला नि है, साथीभाइहरू अलिकति आर्थिक रूपमा सम्पन्न भएको देख्दा, उहाँहरूले पाएको मम्मी बुवाको आशीर्वाद अथवा साथ सपोर्ट, राम्रो मोबाइल चलाएको देख्दा रहर त लाग्छ नि है? एकदम लाग्छ। अब अझै खास गरेर त्यो मेरो साथीहरूले अब फेसबुकहरूमा मम्मीको फोटो, आफ्नो फोटो जोडाएर राख्नुहुन्छ फेसबुकमा, कहिले कसै हेरी पनि हालिन्छ नि त। अनि त्यस्तो देख्दा चाहिँ एकदम गाह्रो लाग्छ। हाम्रो पनि भइदिएको भए सायद राख्थेँ होला, मेरो पनि मोबाइल भएको भए फेसबुक चलाउँथ्यो होला जस्तो मनमा कुरा चाहिँ खेल्छ, तर बाहिर भन्न त सकिन्न। तर पनि हरेक कुरा मनमा गुम्साएर चाहिँ बसेको छु। एकदम रहर लाग्छ, राम्रो खाना लाग्छ, मिठो खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, तर पनि पुग्दैन नि त मलाई त्यस्तो गरेर। ठिक छ, जे छ आफू त्यसैमा सन्तुष्ट हुनु पर्यो होइन? त्यही नै त रह्यो, अरू किन रह्यो है? हजुर। र अर्को कुन गीत सुनाउनुहुन्छ? म गीतै गाउँछु। नपाउन्जेल यही माया भोक हुन्छ, लाएपछि मुटुको रोग हुन्छ, मन पोल्छ पिराती नलामया एक सामनी नखामया ए पिराती नलामया एक सामनी नखामया मन पोल्छ।
यो तपाईँ अब यो इन्टरनेटबाट अरू सिकाइ होइन त्यसबाट त टाढा वञ्चित हुनुहुन्छ त्यसबाट टाढा हुनुहुन्छ र पनि यति मिठो स्वर छ र तपाईँ इन्टरनेटबाट ती गीतहरू सुन्न पाउने भए प्र्याक्टिस गर्न पाउने भए त कस्तो हुन्थ्यो होला है अलि राम्रो गाउँथ्यो जस्तो लाग्छ नि त्यस्तो भयो होइन त्यस्तो भइदिएको भए चाहिँ अलि राम्रो गाउँथ्यो होला अहिले त के भने अलि घाँटी पनि सुक्या अनि त्यति धेरै प्र्याक्टिस पनि भइरहेको छैन अब अनेक कुराहरू सोचिन्छ अनि कहिले कसै गीत गाउने बिर्सिन्छ अनि त्यस कारण चाहिँ त्यति प्र्याक्टिस चाहिँ भएको छैन अब खासै सुन्न पाउँदैन त्यसैले अहिले एक त फेरि अलि अस्वस्थ जस्तो पनि महसुस भइरहेछ किनकि अब रुगा लागेको छ घाँटी हल्का दुखिरहेछ बिमलाजी अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ तपाईँलाई स्कुल जान लेट पनि भइरहेको जस्तो हामीले अनुभव गरिरहेका छौँ र अन्त्यमा हाम्रो दर्शक श्रोताहरूको लागि एउटा गीत गाइदिनुहोस् र सँगै हामी छुट्टिन्छौँ हुन्छ हेरे तिमलाई हेरेको हेराइ भए लामो सासा फेरेको फेराइ भए माझे खोलिम ए जादु मन्तर छ क्या हो बोलीमा हेरेको हेराइ भए लामो सासा फेरेको फेराइ भए माझे खोलिम ए जादु मन्तर छ क्या हो बोलीमा ए जादु मन्तर छ क्या हो बोलीमा हाम्रो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि एकछिन भए पनि मनोरञ्जन दिलाउनु भयो र अन्त्यमा तपाईँलाई सबैभन्दा बढी मनपर्ने कलाकार चाहिँ को हो शान्तिश्री परियार गायिकामा अनि गायकमा चाहिँ खेम सेन्चुरी शान्तिश्री परियार र खेम सेन्चुरी मनपर्छ हस् बिमलाजी आजको लागि हामी छुट्टिन्छौँ हस् नमस्ते बिमला परियारको यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला उहाँले सुधार गर्नुपर्ने कुराहरू के छन् ती कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रा लागि पनि केही सुझाव सल्लाहहरू छन् भने पनि ती कुराहरू पनि तल उल्लेख गरिदिनुहोला र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला